Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. आज हामीले मेटेरियल ह्यान्डलिङ भन्ने छ। अब यहाँबाट सुरु गर्छौँ। त यो मेटेरियल ह्यान्डलिङ भनेको के हो त भन्ने कुरा, कुनै पनि सामानलाई हामीले हिफाजत कसरी गर्ने, त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा क्यारी गर्दाखेरि, बोक्दाखेरि त्यसलाई कसरी समात्ने, कुन तरिकाले त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने, त्यसलाई हडबडमा गऱ्यौँ भन्यो भने त्यसमा नोक्सानी पुग्न सक्छ। अथवा त्यसलाई चाहिँ एकदम विचार गरेर हामीले एक ठाउँबाट अर्को ठाउँमा सार्यौँ, एक ठाउँबाट अर्को ठाउँमा पुर्यायौँ, त्यो त लैजानै पर्छ। त्यो एकै ठाउँमा सबै कुराहरू त त्यहाँ हुँदैन। त्यसैले एउटा मेसिनबाट अर्को मेसिनमा लैजानु पर्ने होला, एउटा वर्क स्टेसनबाट अर्को वर्क स्टेसनमा लैजानु पर्ने होला। त्यस्तो अवस्थामा त्यसलाई कसरी सार्ने, अब त्यसलाई ह्यान्डलिङ गर्ने, हामीले हातले पनि समात्न सक्छौँ। ह्यान्डलिङ भने हातले पनि समात्न सक्छौँ, मेसिनले पनि समात्न सक्छौँ, होइन? अब त्यसलाई त विभिन्न तरिकाले हामी ठाउँ सार्नुपर्ने हुन्छ। त्यो ठाउँ सार्दाखेरि त्यसलाई चाहिँ कसरी हामीले ह्यान्डलिङ गर्ने भन्ने कुरालाई हामी मेटेरियल ह्यान्डलिङ भन्ने गर्छौँ। त हाम्रै पनि हामीले हाम्रो घरमा अब सिसाबाट बनेका गिलासहरू, कचौराहरू, अनि त्यस्तै गएर हाम्रो त्यो बाउल भन्छ, होइन? त्यो बाउलहरू हामीले चाहिँ एकदम होसियारीपूर्वक समात्छौँ, होसियारपूर्वक राख्छौँ। त्यसलाई घोप्ट्याउनु पर्यो भने बिस्तारै त्यसलाई घोप्ट्याउँछौँ, किनभने त्यो फुट्छ। चोटपटक लाग्यो भने तुरुन्तै फुट्छ। अब त्यस्तै फलामबाट बनेका, स्टिलबाट बनेका, सिल्भरबाट बनेका यस्तालाई हामीले त्यति साह्रो केयर गर्दैनौँ, है? त्यो हामीलाई थाहा भएकै कुरा हो। हो त्यस्तै गएर म्यानुफ्याक्चर कम्पनीमा पनि विभिन्न प्रकारका वस्तुहरू उत्पादन हुने गर्छन्। त्यो उत्पादन हुँदाखेरि हाम्रो चाहिँ फिनिस गुड्स अथवा सेमी फिनिस गुड अथवा हाम्रो र मेटेरियल हो, यसलाई चाहिँ एकदम विचार गरेर त्यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। विचार गरेर एक ठाउँबाट अर्को ठाउँमा सार्नुपर्ने हुन्छ, विचार गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्ने हुन्छ। हो, जसलाई हामीले के भन्ने गर्छौँ भने मेटेरियल ह्यान्डलिङ भन्ने गर्छौँ। त यो कुरा अब तिमीहरूले प्रष्ट भयो होला जहाँसम्म लाग्छ। अब यसमा लेखेको के छ त त्यसलाई पनि पढौँ। मेटेरियल ह्यान्डलिङ इन्भल्भ movement of material mechanically or manually in batches or one by one within the plant. त हामीले यहाँ के भयो त भन्दा म्यानुअल्ली अथवा मेकानिकल्ली भनेको के हो त भन्दा हातले गर्ने कामलाई मेकानिकल वर्क भन्छ, म्यानुअल्ली वर्क भन्छ। त्यसैले हामीले हाम्रो हातबाट, मेसिनबाट जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने गर्छौँ त्यस्तो कामलाई मेकानिकल कार्य भन्ने गरिन्छ। र मेटेरियललाई मेकानिकल्ली एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई मेटेरियल ह्यान्डलिङ भनिन्छ भनौँ। अब अर्को, मुभमेन्ट मे बी होरिजेन्टल, भर्टिकल और कम्बिनेसन्स अफ टू। अब मुभमेन्ट भने त होरिजेन्टल पनि हुन्छ, है? दायाँबाट बायाँ लैजाने, बायाँबाट दायाँ ल्याउने, त्यो भने होरिजेन्टल भयो। भर्टिकल भने तलबाट माथि लैजाने अथवा माथिबाट तल झार्ने, त्यसलाई भनिन्छ भर्टिकल भन्छ। अब
होरिजेन्टल भर्टिकल र दुईटै होरिजेन्टलमा पनि लैजानुपर्ने भर्टिकलमा पनि लैजानुपर्ने हुनसक्छ फेरि है। मेसिनको चाहिँ त्यो प्लान्टहरू त्यसरी चाहिँ राखिएको हुनसक्छ। अब सिधा लग्यो फेरि त्यहाँबाट माथि चढ्नुपर्ने हुनसक्छ, माथिबाट फेरि तल झार्नुपर्ने हुनसक्छ, तलबाट फेरि सिधा लैजानुपर्ने हुन्छ। त्यसैले होरिजेन्टल र भर्टिकल दुवै पनि हुनसक्छ। डिजाइन एन्ड अपरेसन्स of an efficient production plant require a good and effective material handling system for moving the material from one stage of production to another. अब हेर यस्तो किसिमको डिजाइन गर्नुपर्छ, त्यो अपरेसन सिस्टम यति इफिसियन्ट बनाउनुपर्छ जसले हाम्रो चाहिँ कुनै पनि र मेटेरियललाई सजिलोसँग ह्यान्डलिङ गर्न सकोस्, ह्यान्डलिङ गर्न गाह्रो नहोस्। त्यसैले कुनै पनि प्रोडक्सन सिस्टमलाई डिजाइन गर्दाखेरि मेटेरियल ह्यान्डलिङ सजिलोसँग गर्न सक्ने किसिमले त्यो सिस्टम डेभलप गर्नुपर्छ, त्यसको डिजाइन गर्नुपर्छ। अब फङ्सन अफ मेटेरियल ह्यान्डलिङ, मेटेरियल ह्यान्डलिङको फङ्सन के हो त भन्दाखेरि यो कुनै पनि हाम्रो चाहिँ मेटेरियल ह्यान्डलिङ लेआउटसँग सम्बन्धित हुन्छ, हेर मेसिन इक्विपमेन्टसँग सम्बन्धित हुन्छ। त्यसैले बढी यो मेटेरियल ह्यान्डलिङले के गर्छ भने धेरै चाहिँ त्यसलाई हातले समातेर एउटा मेसिनबाट अर्को मेसिनमा एक ठाउँबाट अर्को ठाउँमा लैजाने किसिमले हाम्रो यदि डिजाइन गरियो प्रोडक्सन सिस्टम भन्यो भने त्यो राम्रो हुँदैन। कमभन्दा कम त्यसलाई हामीले चाहिँ ह्यान्डलिङ गर्नुपर्ने किसिमको डिजाइन बनाउनु पर्छ है। त्यसैले यो मेटेरियल ह्यान्डलिङले के काम गर्छ त भन्दाखेरि कुनै पनि मेटेरियललाई, कुनै पनि गुड्सलाई, कुनै पनि सेमी फिनिश गुड्सलाई कमभन्दा कम ह्यान्डलिङ गर्नुपर्ने हैन, त्यसले सिस्टम डेभलप गर्छ एउटा। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यो मेटेरियल ह्यान्डलिङ सम्बन्धी एकदमै एप्रोप्रिएट, इफिसियन्ट र सेफ हुने किसिमले कसरी इक्विपमेन्ट डेभलप गर्न सकिन्छ त, ह्यान्डलिङ मेकानिजम कसरी डेभलप गर्न सकिन्छ, त्यो ह्यान्डलिङ हाम्रो चाहिँ के अरे इक्विपमेन्ट चाहिँ डेभलप गर्न यसले सहयोग गर्छ। कुनै पनि ह्यान्डलिङ गर्ने इक्विपमेन्ट छिटो छरितो हैन, क्षमतावान, उपयुक्त र त्यो सुरक्षित पनि हुनु पर्यो है। त्यो काममा त्यस्तो इक्विपमेन्ट डेभलप गर्न मेटेरियल ह्यान्डलिङको धेरै ठुलो रोल हुन्छ। मिनिमाइजिङ मुभमेन्ट्स अफ सेमी फिनिश गुड्स ड्युरिङ प्रोडक्सन, प्रोडक्सन प्रोसेसमा सेमी फिनिश गुड्सलाई मेसिन टु मेसिन जाओस् न, त्यहाँ हातले चलाउनु नपरोस्, हातले समातेर त्यसलाई अर्को मेसिनमा राख्ने त्यस्तो किसिमको हामीले चाहिँ प्रोडक्सन डिजाइन बनाउनु भएन है। प्रोडक्सन डिजाइन त्यस्तो बनाउनु पर्यो कि कमभन्दा कम सेमी फिनिश गुड्सलाई ह्यान्डलिङ गर्न अथवा ह्यान्डलिङ गर्ने त्यो किसिमको सिस्टम डेभलप गर्नु पर्यो। प्लानिङ मुभमेन्ट्स अफ अप्टिमम नम्बर अफ पिसेज इन वान युनिट, त कुनै पनि हाम्रो यस्तो किसिमको प्लानिङ गर्नु पर्यो कि कमभन्दा कम अप्टिमम नम्बर अफ पिसेज इन वान युनिट, कुनै पनि एउटा अब युनिटमा जहाँ काम हुन्छ अथवा वर्क स्टेसन जुन हुन्छ त्यो वर्क स्टेसनमा कमभन्दा कम युनिटलाई, कमभन्दा कम पिसेजलाई हामीले चाहिँ यो मुभमेन्ट गर्न सक्ने त्यस्तो किसिमको सिस्टम हामीले डेभलप गर्नको लागि मेटेरियल ह्यान्डलिङले सहयोग गर्छ। मिनिमाइजिङ द डिस्टेन्स मुभ, यसले चाहिँ हामीले सामानलाई ह्यान्डलिङ गरेर धेरै लामो दूरी
हिँड्नु पर्ने हो त्यो कुरा नहोस्, एकदम छोटो दूरी मात्र हिँड्नु परोस्, त्यो कमभन्दा कम डिस्टेन्स होस् भन्ने कुरामा मेटेरियल ह्यान्डलिङले ठुलो सहयोग गर्छ। अब प्रिन्सिपल डिटर्मिनेन्ट अफ मुभमेन्ट रिक्वायरमेन्ट, किन मुभमेन्ट गर्ने त? मुभमेन्ट किन आवश्यक पर्यो? सामानलाई एक ठाउँबाट अर्को ठाउँमा किन लैजानु पर्यो, किन मुभ गर्नु पर्यो? त्यसका के छन् भने प्रिन्सिपल डिटर्मिनेन्टहरू छन् है, त्यसका निश्चित सिद्धान्तहरू छन्। त ती चाहिँ सिद्धान्तले गर्दाखेरि हामीले ह्यान्डलिङ गर्नै पर्छ, मुभमेन्ट गर्नै पर्छ। म गर्दिनँ भन्दा पनि गर्नुपर्ने हुन्छ। त अब त्यसमा चाहिँ पहिलो प्रिन्सिपल के छ त भन्दा नेचर अफ मेटेरियल टु बी मुभड लाइक लिक्विड, ग्यास अर सोलिड। अब हाम्रो मेटेरियल त लिक्विड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ र सोलिड पनि हुनसक्छ। लिक्विडको ह्यान्डलिङ कसरी गर्ने, ग्यासको ह्यान्डलिङ कसरी गर्ने, सोलिडको ह्यान्डलिङ कसरी गर्ने, यसका निश्चित सिद्धान्तहरू डेभलप भएका छन्। यसलाई यसरी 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 गुड मर्निङ सर। गुड मर्निङ। यसलाई यसरी यसरी ह्यान्डलिङ गर्ने सर भनेर म्युट छ हो, आवाजै आएको छैन। म्युट छैन, आवाज आएन। सर के आइरहेछ सर हाम्रोमा त हो आइरहेछ सर। सर है, अब यो चाहिँ के छ भने यसका छुट्टै यो कुन नेचरको मेटेरियल हो त, त्यो लिक्विड स्टेटको हो कि ग्यास स्टेटको हो कि सोलिड स्टेटको हो हैन। कुनै पनि हाम्रो प्रोडक्ट के हुनसक्छ भने लिक्विड पनि हुनसक्छ, ग्यास पनि हुनसक्छ, सोलिड पनि हुनसक्छ। बिस्कुट हेऱ्यो, बिस्कुट चाहिँ सोलिड भयो हेर। अब अहिले एलपिजी जुन हाम्रो खाना पकाउने ग्यास छ त्यो ग्यासै स्टेजको भयो। अनि लिक्विडको पनि जस्तो अब ड्रिङ्क्सहरू हैन, अल्कोहल भयो, बियर भयो, फ्रुट जुसहरू भयो हैन, यो चाहिँ के हुन्छ त लिक्विड हुन्छ। अब यसलाई ह्यान्डलिङ गर्ने त तरिका फरक फरक छ नि त, त्यसको सिद्धान्त फरक फरक छ नि हैन। एउटा रेस्टुरेन्टमा कफी बनाएर ल्याऊ भन्यो भने कफीलाई ह्यान्डलिङ गर्ने त्यो मान्छेले हामी कहाँ ल्याउँछ, त्यो ल्याइ पुर्याउनका लागि त त्यो मुभमेन्ट जुन छ त्यसको ऊ बिस्तारै हिँड्नु पर्यो। उसले त्यसलाई ब्यालेन्स गरेर ल्यायो भने पो त्यो पोखिँदैन। त्यसलाई ब्यालेन्स गरेर उसले ल्याउन सकेन भने त पोखिन्छ। पछि खाँदाखेरि पनि त्यो कपको तलपट्टि पिँधमा के अरे फेदमा लागेको हुन्छ, त्यो पिँधमा लागेको हुन्छ। त्यो हाम्रो कपडामा चुहिन सक्छ। ए यस्तो रेस्टुरेन्ट यो कपडा बिगारिदियो भनेर हामीले गाली गर्छौँ नि। त भनेपछि लिक्विड यदि स्टेटको मेटेरियल हो भन्यो भने त्यसलाई ह्यान्डलिङ गर्ने छुट्टै किसिमको तरिका हुन्छ। ग्यास हो भने त्यसलाई ह्यान्डलिङ गर्ने छुट्टै किसिमको तरिका हुन्छ। सोलिड हो भने अब सामान्य किसिमले गर्दा पनि हुन्छ है। त्यसैले पहिलो प्रिन्सिपल के रहेछ त भन्दाखेरि त्यसको नेचर कस्तो छ त मेटेरियलको, लिक्विड हो कि ग्यास हो कि सोलिड हो, त्यो चाहिँ कुरा हेर्नुपर्छ। त्यसमा आधारित हाम्रो मुभमेन्ट हुनुपर्छ भन्ने भयो। अब अर्को पाथ ओभर व्हिच मेटेरियल इज टु बी मुभड लाइक लेन्थ, टर्न, रेडी, भर्टिकल एलिभेसन भन्यो। अब हेर यसमा चाहिँ के भने कस्तो किसिमको बाटो हो त त्यो। बाटो सिधा बाटो छ भन्यो भने त्यसको मुभमेन्ट छुट्टै किसिमको हुन्छ। हेर एकदम सजिलोसँग त्यसलाई मुभ गर्न सक्छौँ हामीले। यदि बाटो चाहिँ घुमाउरो छ, नागबेली बाटो छ हैन, पहाड चढ्नुपर्ने छ भन्यो भने त्यसको मुभमेन्ट छुट्टै किसिमको हुन्छ। अनि त्यस्तै अब गोलाकार छ, अब हाम्रो म्यानुफ्याक्चर कम्पनीभित्र त
गोलाकार पनि बनाएको हुनसक्छ, राउन्ड पनि बनाएको हुनसक्छ, त्यसलाई रेडी भन्छ है। त्यसमा चाहिँ घुम्ने भयो। अब अर्को चाहिँ के छ त भन्दाखेरि यो टर्न भने थाहा भइहाल्यो, घुमाउरो के टर्न भने पटक पटक चाहिँ हामीले त्यसलाई सिधा होइन कि घुमाइराख्नु पर्ने, टर्निङ चाहिँ भन्छ नि, टर्निङहरू धेरै भएको। अब त्यो टर्न्सहरू भयो, रेडी भयो। अनि भर्टिकल एलिभेसन भने तलबाट 45 डिग्री, अब 90 डिग्री भन्दा कम भन न, एलिभेसन भने त्यो हो। सिधै 90 डिग्रीमा चढायो भने त्यो भर्टिकल भन्छ त्यसलाई। हेर त्यो भर्टिकल हो है, 90 डिग्रीमा माथि लैजाने र 90 डिग्रीबाट तल झार्ने, त्यसलाई भर्टिकल भन्ने भयो। एलिभेसन भने 90 डिग्री भन्दा कम, 90 डिग्री भन्दा कम पारेर अनि त्यसलाई चाहिँ माथितिर लैजाने, तलतिर लैजाने, त्यसलाई भन्छ एलिभेसन भन्छ, भर्टिकल एलिभेसन भन्छ है। त्यसको छुट्टै सिद्धान्त छ हेर है। अब अर्को चाहिँ के छ भने भोल्युम अफ मेटेरियल टु बी ह्यान्डल अर मुभ। यो भोल्युममा पनि भर पर्छ फेरि मेटेरियल ह्यान्डलिङ। तिम्रो धेरै भोल्युममा हामीले ह्यान्डलिङ गर्नुपर्ने छ भन्यो भने त्यही अनुसारको हामीले सिद्धान्त अपनाउनु पर्छ हैन। तर कम भोल्युममा हामीले यदि त्यसलाई मुभमेन्ट गर्नुपर्ने छ भन्यो भने त्यही अनुसारको हुन्छ। त भनेपछि बढी भोल्युममा बढी नोक्सान हुने सम्भावना रहन्छ, किनभने फास्ट गर्नुपर्छ हेर, लिमिटेड टाइम हुन्छ। अब लिमिटेड टाइमभित्र त्यसलाई हामीले मुभमेन्ट गरिसक्नुपर्छ। त्यो बेला चाहिँ हाम्रो फास्ट गर्नुपर्ने हुन्छ। भने कम छ भने त्यसलाई बिस्तारै गरेर हामीले एकदम सेफली गन्तव्यमा पुर्याउन हामीले सक्छौँ। त्यसैले यो चाहिँ केमा पनि भर पर्ने रहेछ भने भोल्युममा पनि भर पर्ने रहेछ है। एउटा अब नेचर अफ मेटेरियल भयो, अर्को पाथ भयो, अर्को भोल्युम भयो है। तीनटा कुरा हामीले विचार गर्नु पर्यो। यो तीनटा सिद्धान्तहरू छन्। प्रिन्सिपल डिटर्मिनेन्ट अफ मेटेरियल ह्यान्डलिङ भए तीनटा। त अब हाम्रो वेयर हाउजिङ। वेयर हाउजिङ भने के हो त? अब यसमा हामी जाउँ। वेयर हाउजिङ भनेकै गोदाम घर भन्छ नि, गोदाम जहाँ सामान राखिन्छ, जहाँ स्टोर गरिन्छ, त्यसलाई वेयर हाउस भन्छ। त अब कुनै पनि म्यानुफ्याक्चर कम्पनीले सिधै मार्केटमा सामान लैजाँदैन। हेर यो के हो त भन्दाखेरि उनीहरूको मार्केटिङ ट्रान्सपोर्टेसनको एउटा महत्त्वपूर्ण उनीहरूले बनाएको के हो त, यो सामानलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि उसले यदि सिधै मार्केटमा लग्यो भने उसले मार्केटको डिमान्ड फुलफिल गर्नै सक्दैन, टाइममा सामान पुर्याउनै सक्दैन। हो त्यसले गर्दाखेरि उसले के गर्छ त भन्दा बजारको डिमान्ड अनुसार निश्चित समयका लागि मार्केट, यो मार्केटको लागि यति सामान भनेर विभिन्न डेस्टिनेसनमा वेयर हाउस निर्माण गरेको हुन्छ। हेर अब हाम्रो अहिले 7वटा स्टेटहरू छ। अब 7वटा स्टेटलाई आधार मानेर मानौँ यो हिमाल, यो आइरन रड, हिमाल आइरन रडले हैन उसले त्यो 7वटालाई आधार मानेर वेयर हाउस राखेको हुन्छ। हेर ठाउँ ठाउँ त्यो वेयर हाउस राखेको हुन्छ। अनि त्यो वेयर हाउसमा उसले आफ्नो उत्पादन भएकोलाई रेगुलर पठाइराखेको हुन्छ, किनभने त्यो डिमान्ड त थाहा भइहाल्छ। यो ठाउँको डिमान्ड यति छ भन्ने थाहा हुन्छ। त्यसैले गर्दाखेरि मार्केटमा मेरो प्रोडक्टको स्क्यार्सिटी हुन नपाओस् भनेर उसले वेयर हाउसमा निश्चित समयका लागि आफ्नो प्रोडक्ट पठाइराख्छ। र त्यो वेयर हाउसबाट अब कहाँ जान्छ त भन्दा डिलर कहाँ जान्छ सामान, अनि डिलरले होलसेलरलाई दिन्छ, होलसेलरले रिटेलरलाई दिने हो है। यो मेकानिजम हुन्छ, डिस्ट्रिब्युसनको मेकानिजम यस्तो बनिया हुन्छ। त्यसैले वेयर हाउस हरेक म्यानुफ्याक्चर कम्पनीले हरेक डेस्टिनेसनमा राखेको हुन्छ। The warehouse is the act of storing goods, raw material that will be sold
used or distributed later. है यो अब हामीले बुझिहाल्यौँ. Traditionally, a warehouse was taken as a place to hold or store inventory. अब हाम्रो चाहिँ यो परम्परागत हाम्रो पुरानो सोच अनुसार वेयरहाउस भने के हो त भन्दा एउटा ठाउँ हो जुन ठाउँमा हामीले चाहिँ हाम्रो कुनै पनि उत्पादन कुनै पनि र मेटेरियललाई हामीले स्टोर गरेर राख्ने गर्छौं. त्यसलाई भनिन्छ हाम्रो वेयर हाउसिङ भन्छ है. अब हाम्रो इन्भेन्ट्रीमा जाउँ हामी. अब यो इन्भेन्ट्री भनेपछि हाम्रो वास्तवमा यसलाई पनि सम्पत्तिको रूपमा हामीले लिने गर्छौं. इन्भेन्ट्री पनि यसमा लगानी हुन्छ र त्यस्तो किसिमको सामान जुन चाहिँ उत्पादन कार्यमा प्रयोग हुने हाम्रो and inventory is the stock of any idle item or resources in a firm for future use. अब हामीले इन्भेन्ट्री भनेकै के रहेछ भने त्यसलाई नचलाएर भविष्यमा प्रयोग गर्नका लागि कुनै चाहिँ भौतिक वस्तु हामीले स्टोर गरेर राख्छौं भने त्यसलाई भनिन्छ इन्भेन्ट्री भन्ने गरिन्छ. अब अफिसमा जुन जुन सामान बढी आवश्यक पर्छ त्यो सामान हामीले स्टक गरेर राख्छौं. अब कम्प्युटरको पाठ पूर्जा के आवश्यक पर्छ र त्यसलाई हामीले अब बढी मात्रामा के बिग्रिन्छ त्यो हामी स्टकमा राख्छौं. अनि त्यस्तै गएर अब केमिकलहरू स्टकमा राख्छौं. अरु इक्विपमेन्टहरू पाठ पूर्जाहरू हामीले स्टकमा राखौँला हैन. अब र मेटेरियलै पनि हामी स्टकमा राख्छौं. त्यो आइडल अवस्थामा राखिन्छ. त्यो कुनै त्यसले भ्यालु एड गर्दैन हैन. अब त्यसलाई तुरुन्तै क्याशमा पनि कन्भर्ट गर्न सकिदैन तर केही समयको लागि त्यसलाई स्टकमा राखिन्छ र त्यसले पछि ओभरअल रेभिन्यू हैन कलेक्सनमा धेरै ठुलो रोल प्ले गर्छ. इन मैन्युफैक्चर अर्गनाइजेसन टाइपिकली have inventories of raw material, components, sub-assembles, tools and equipment, semi-finished goods, finished goods. अब यो सबै राख्ने भयो. यसमा अब तिमीहरूले के बुझ्नु पर्यो भने के को इन्भेन्ट्री गरिन्छ. र मेटेरियलको इन्भेन्ट्री गरिन्छ यो बुझेकै छ हैन. अब विभिन्न कम्पोनेन्ट्सहरू हामीलाई जे कुराहरू आवश्यक पर्छ म्यानुफ्याक्चरिङमा के आवश्यक पर्छ. अब मेटेरियल बाहेकका अरु कम्पोनेन्ट्सहरू आवश्यक पर्छन्. त जति पनि कुराहरू आवश्यक पर्छन् ती सबै कम्पोनेन्ट्सहरू भित्र पर्छन्. सब एसेम्ब्लिज. अब सब एसेम्ब्लिज भन्दाखेरि हामीले कुनै पनि भनौं न अब एउटा मोटरसाइकल बनाउने कम्पनीले त्यो मोटरसाइकल बनाउनका लागि टायरहरू पनि स्टकमा राख्नुपर्ने होला. इन्जिनहरू पनि स्टकमा राख्नुपर्ने होला. त्यसको ट्याङ्कीहरू भनौं न हैन त्यो ट्याङ्कीहरू पनि स्टकमा राख्नुपर्ने होला. त्यसका विभिन्न सब एसेम्ब्लीहरू जुन जोडेर एउटा कम्प्लिट मोटरसाइकल बनाइन्छ नि हो ती आवश्यक पर्ने सबै कुराहरू स्टकमा राखे. अब टुल्सहरू के टुल्सको प्रयोग हुन्छ त. अब तिम्रो हेमर होला हैन. अनि त्यस्तै गरेर कुटो कोदालो पनि आवश्यक पर्ला. अनि त्यसपछि अब स्क्रु ड्राइभ पनि आवश्यक पर्ला. अब पेन्सिस आवश्यक पर्ला हैन. अब यी सबै कुराहरू टुल्स एन्ड इक्विपमेन्ट भित्र हामीले त्यो राखौं. अनि फेरि सेमी फिनिश गुड्सलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि
स्टक गरेर राख्ने। जस्तो मैदा, अब मैदा बिस्कुट फ्याक्ट्रीलाई मैदाको आवश्यकता पर्छ। मैदा भने सेमी फिनिस गुड्स हो। अब मैदाबाट हामीले बिस्कुट बनाउने हो। पाउरोटी उद्योगले पनि त्यो मैदाको स्टक गरेर राख्नुपर्ने हुन्छ, त्यो पनि सेमी फिनिस गुड्स हो हैन। अब त्यसको र मेटेरियल भने गहुँ हो हैन। अब गहुँलाई पनि हामीले चाहिँ सिजनमा खरिद गरेर राख्ने अनि त्यसपछि मैदा बनाउने अनि मैदाबाट बिस्कुट बनाउने, त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि अब सेमी फिनिस गुड्सलाई पनि हामीले स्टकमा राख्नुपर्ने हुन्छ अनि फिनिस गुडहरूलाई पनि स्टकमा राख्नुपर्ने हुन्छ। उत्पादन हुने बित्तिकै योभन्दा अगाडि पनि मैले भनिसकेँ, सबै सामान हामी बजारमा पठाउन सक्दैनौँ। त्यसैले त्यसलाई हाम्रो गोदाममा राखिसकेपछि अनि अब मार्केटको डिमान्ड अनुसार कुन वेयर हाउसमा कति पठाउने, कुन डेस्टिनेसनमा कति पठाउने, त्यो अनुसार हामीले पठाउँछौँ। इन सर्भिस अर्गनाइजेसन, अब सर्भिस अर्गनाइजेसनमा पनि हाम्रो इन्भेन्ट्री हुन्छ है। इन सर्भिस अर्गनाइजेसन इन्भेन्ट्री रिफर टु द टेन्जेबल आइटम। अब टेन्जेबल आइटम भन्दा चाहिँ हामीले निश्चित आकार प्रकार भएका, छुन सकिने, देख्न सकिने यस्तालाई हामीले टेन्जेबल भन्छौँ हैन। हो, यी टेन्जेबलहरूको त्यहाँ विभिन्न काम हुन्छ। अब त्यसलाई स्टकमा राखिन्छ। जस्तो सर्भिस अर्गनाइजेसन भने सरस्वती क्याम्पस, यो सर्भिस अर्गनाइजेसन हो। अब त्यो सर्भिस अर्गनाइजेसनमा हाम्रो के कुरा स्टकमा राख्छ होला, त्यहाँ पेन राख्छ स्टकमा, हेर डट पेनहरू स्टकमा राखेको हुन्छ, अनि फेनहरू स्टकमा राखेको हुन्छ। अनि त्यस्तै गएर अब त्यहाँ चाहिँ स्टकमा राख्ने कुरा जस्तो फोटोकपी पेपर हैन स्टकमा राखेको होला, अनि टोनरहरू हैन, त्यो प्रिन्टरमा प्रयोग हुने टोनर स्टकमा राखेको होला। यस्ता धेरै कुराहरू, त्यहाँ फाइलहरू स्टकमा राखेको हुन्छ। अब अफिसियल युज त्यहाँ फ्रिक्वेन्टली आवश्यक पर्ने कुराहरू उसले पहिला नै खरिद गरेर त्यसलाई स्टकमा राख्ने काम गरिन्छ र पछि आवश्यक परे बेला त्यसलाई अपरेसनमा ल्याइन्छ हैन। अब इन्भेन्ट्री म्यानेजमेन्ट, अब यो हामीले इन्भेन्ट्रीलाई कसरी म्यानेजमेन्ट गर्ने, इन्भेन्ट्री भने के हो हामीले बुझिसक्यौँ। त इन्भेन्ट्रीलाई म्यानेजमेन्ट गर्ने भने सबैभन्दा ठुलो कुरो हुन्छ। अब यो इन्भेन्ट्री म्यानेजमेन्ट कसरी गरिन्छ त? अब यो हामीले यसो सोच्दाखेरि सामान्य कुरा हो नि भनेर सोच्छौँ के इन्भेन्ट्री, तर यसको अब धेरै ठुलो रोल हुन्छ। यदि इन्भेन्ट्री म्यानेजमेन्ट राम्रो हुन सकेन भने ओभरअल पर्फर्मेन्स त्यो म्यानुफ्याक्चर कम्पनीको बिग्रिन्छ है, बिजनेस नै डामाडोल हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो के छ त भन्दा अहिले यो इन्भेन्ट्री म्यानेजमेन्ट, द इन्भेन्ट्री म्यानेजमेन्ट इज द म्यानेजमेन्ट अफ इन्भेन्ट्री एन्ड स्टक as an elements of supply chain management. Inventory management include aspects such as controlling and overseeing ordering, inventory, storage of inventory, and control of the amount of product for sale. त यहाँभित्र हाम्रो के पर्छ त भन्दाखेरि त कुनै पनि इन्भेन्ट्री म्यानेजमेन्ट भित्र हामीले कति चाहिँ अर्डर गर्नेदेखि, अब सुरुको अर्डरकै कुरा आउँछ नि, कति अर्डर गर्ने, कति समयसम्मको लागि पुग्ने गरी अर्डर गर्ने, त्यसलाई कति समयको लागि स्टोर गर्ने, अनि त्यस पछाडि हामीले त्यसलाई यो प्रोडक्सन गर्दाखेरि हामीले कति समयसम्मको लागि प्रोडक्सन गर्न पुग्छ, त्यस पछाडि त्यसलाई मार्केटमा सेल्स हुनको लागि कति समय लाग्छ। यी सबै कुराहरू इन्भेन्ट्री म्यानेजमेन्टभित्र पर्छ। त्यसैले सामान खरिददेखि लिएर है, सामान खरिददेखि लिएर त्यसलाई मार्केटमा सेल्स गर्ने सम्मका कुराहरू पनि इन्भेन्ट्री म्यानेजमेन्टले असर पारेको हुँदो रहेछ। र त्यो सबै कुराहरू इन्भेन्ट्री म्यानेजमेन्ट हो। अब
हामी म्यानेजमेन्ट भन्नासाथ त अब प्लानिङ पनि त्यहाँभित्र पर्यो हैन, अनि अर्गनाइजिङ पनि त्यहाँभित्र पर्यो, मोनिटरिङ पनि त्यहाँभित्र पर्यो। अब हामीले इन्भेन्ट्रीमा पहिला त्यो इन्भेन्ट्रीको प्लानिङ गर्ने, अनि त्यस पछाडि त्यसलाई अर्गनाइजिङ गर्ने, त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई कन्ट्रोलिङ गर्ने। अब म्यानेजमेन्टका त धेरै छन् नि कुराहरू। म्यानेजमेन्ट भने यो हो भन्ने कुरा हामीले बुझेका छौँ। हो ती कुराहरू केमा गर्नु पर्यो? इन्भेन्ट्रीमा गर्नु पर्यो। प्लानिङ, इन्भेन्ट्रीको प्लानिङ, इन्भेन्ट्रीको अर्गनाइजिङ, इन्भेन्ट्री सम्बन्धी डाइरेक्टिङ, इन्भेन्ट्री सम्बन्धी मोनिटरिङ, इन्भेन्ट्री सम्बन्धी मोनिटरिङ, कन्ट्रोलिङ। अब यसरी यी सबै कुरा हामीले गऱ्यौँ भने अनि त्यसलाई इन्भेन्ट्री म्यानेजमेन्ट भन्छ। त इन्भेन्ट्री म्यानेजमेन्टको अब्जेक्टिभ के छ त भन्दाखेरि मिनिमाइज इन्भेस्टमेन्ट इन इन्भेन्ट्री। त इन्भेन्ट्री हामी ओभर हुनु पनि राम्रो होइन, अन्डर हुनु पनि राम्रो होइन, र हामीले चाहिँ इन्भेस्टमेन्ट चाहिँ इन्भेन्ट्रीमा कमभन्दा कम कसरी गर्ने, यो सम्बन्धी एउटा मुख्य उद्देश्य इन्भेन्ट्री म्यानेजमेन्टको हो है। मिट द डिमान्ड फर प्रोडक्ट बाई इफिसियन्टली अर्गनाइजिङ द प्रोडक्सन एन्ड सेल्स अपरेसन। अब यसमा के भयो भने हाम्रो सबैभन्दा ठुलो कुरो डिमान्डलाई विचार नगरिकन हामीले कुनै पनि प्रोडक्सन गर्नु हुँदैन, कुनै पनि प्रोडक्ट मार्केटमा पुर्याउनु हुँदैन। अब कुनै पनि प्रोडक्टलाई हामीले स्टोर गर्नु हुँदैन। त त्यसलाई चाहिँ के हुनु पर्यो भने त्यो प्रोडक्टलाई एकदमै कम इन्भेन्ट्री कस्ट लाग्ने किसिमले कमभन्दा कम समयमा मार्केटमा पुर्याउने उद्देश्यका साथ हामीले चाहिँ डिमान्डलाई फुलफिल गर्ने किसिमले हैन यो कुनै पनि प्रोडक्टको इन्भेन्ट्री हामीले गर्नुपर्ने हुन्छ, र त्यो कुरा गर्नका लागि इन्भेन्ट्री म्यानेजमेन्टले धेरै ठुलो भूमिका खेल्छ। अब हाम्रो इन्भेन्ट्री कस्टहरुमा जाउँ। त इन्भेन्ट्री कस्ट भन्नासाथ हाम्रो इन्भेन्ट्रीमा त धेरै प्रकारका कस्टहरु हुन्छन् त्यहाँ है। त यी कस्टहरुलाई हामीले कन्ट्रोल गर्नै पर्छ। अब कस्ट कन्ट्रोल गरेनौं भने त्यसले ओभरअल प्रोडक्टको कस्ट चाहिँ बढाउँछ। त्यसैले ओभरअल प्रोडक्टको कस्ट बढायो भने हामीले मार्केटमा यो हाम्रो कम्पिटिटरसँग कम्पिटिसन गर्न सक्दैनौं। त कम्पिटिटरसँग कम्पिटिसन गर्नका लागि हाम्रो के हुनु पर्यो त भन्दा इन्भेन्ट्री कस्टलाई कम गर्नु पर्यो। यो विभिन्न प्रकारका कस्टहरु मध्ये इन्भेन्ट्री कस्ट पनि एउटा यो प्राइसमा त्यो प्रोडक्टको प्राइसमा फरक पार्ने, प्रोडक्टको प्राइस इन्क्रिज गराउने एउटा मुख्य कस्ट हो इन्भेन्ट्री कस्ट। इन्भेन्ट्रीमा धेरै हामीले लगानी गर्नुपर्ने हुन्छ। त्यसैले अब हाम्रो होल्डिङ कस्ट भन्ने छ। त होल्डिङ कस्ट भनेको के हो त? एउटा इन्भेन्ट्री कस्टमा होल्डिङ कस्ट पनि पर्छ। यो होल्डिङ कस्टलाई हामीले घटाउन सक्नु पर्यो। त कुनै पनि सामानलाई हामीले स्टोरमा राख्छौं है, वेयर हाउसमा राख्छौं। वेयर हाउसमा राख्दाखेरि वेयर हाउसको भाडा तिर्नु परिगयो, त्यो पनि होल्डिङ कस्ट भित्र पर्यो। त्यहाँ चाहिँ पालेको व्यवस्था गरे होला, पालेलाई तलब दिनुपर्छ, त्यो पनि होल्डिङ कस्ट भित्र पर्यो। अनि त्यस्तै गरेर बिजुली पानी आदिको प्रबन्ध मिलाउनु पर्यो। बिजुलीको खर्च तिर्नु पर्यो, पानीको खर्च तिर्नु पर्यो, बत्तीको खर्च तिर्नु पर्यो, त्यो पनि होल्डिङ कस्ट भित्र पर्यो। अनि त्यस्तै गरेर हाम्रो अब के हुन्छ भने त्यसलाई होल्डिङ कस्टलाई क्यारिङ कस्ट पनि भन्छ है, एउटै हो है, त्यो फेरि कन्फ्युज नहो। क्यारिङ कस्ट भन्नु र
होल्डिङ कस्ट भन्नु एउटै हो। अब त्यसलाई स्टोरमा राख्दै जाँदाखेरि के हुन्छ भने मुसाले खाइदेला, छुचुन्द्राले खाइदेला हैन। अब तलबाट पानी रसाएर अब सिपेज भन्छ कि त्यसलाई, त्यो सिपेज भएर सामान बिग्रिन सक्छ, चोरी हुन सक्छ। हेर अब केही मात्रामा त्यही बस्ने पाले पिउनले पनि यसो बिहान बेलुकाको नास्ता यहीँबाट निकालौँ न भनेर बिस्कुट चोरी गरेर खान सक्छन्। अब त्यसलाई भनिन्छ पिल्फेरेज भन्छ है। पिल्फेरेज सुआउट हुनु के, सुआउट हुनु। अब हामीले थाहा पाउँदैनौँ, त्यो सुआउट भएको थाहै पाइँदैन, किनभने धेरै मात्रामा त्यो गोदाममा राखेको हुन्छ। अब त्यहाँ चाहिँ अलिअलि खाएको यताउता गरेर थाहै हुँदैन। अब चिनीको गोदाममा उसले चिनी को चिया यसो 2-4 पाउ निकालेर खाएको त पत्तै लाग्दैन नि। हो त्यस्तै गर्दाखेरि अब यो डिटोरेसन हुने भने आएर यहाँ तल्लोमा द सिग्निफिकेन्ट कस्ट इन्भल्भ इन होल्डिङ इन्भेन्ट्री होल्डिङ और क्यारिङ कस्ट, स्टोरेज कस्ट एन्ड डिटोरेसन। अब डिटोरेसन भने त्यसको के भनौँ क्वालिटीमा धेरै समय बितेपछि खस्किँदै जान्छ, त्यो डिटोरेट हुँदै जान्छ हैन, त्यसको भ्यालु घट्दै जान्छ। अनि अब्सोलेन्सेज भनेको अस्ति पनि मैले भनेको छु, अब्सोलेन्सेज भनेको के हो त भन्दाखेरि आउटडेटेड हुनु के, आउटडेट, डेट एक्सपायर, लामो समय राख्यो भने त्यो प्रयोगबाट प्रयोगयोग्य हुँदैन। औषधिको डेटभित्र बेच्यो भने बेच्यो, अब बेचेन भने त्यो औषधि चाहिँ ले उल्टो ज्यान लिन्छ मान्छेको। हो त्यसैले हामीले चाहिँ एउटा निश्चित समयसम्म राख्ने हो, त्यो निश्चित समय बितिसकेपछि त्यो भ्यालुलेस हुन्छ। त यी सबै कस्टहरू केमा पर्छन् भने क्यारिङ कस्टभित्र पर्छन्, होल्डिङ कस्ट, डिटोरेसन, अब्सोलेन्सेज एन्ड पिल्फेरेज। यी कस्ट पनि हाम्रो क्यारिङ कस्टभित्र परे। अब बिजुली, पानी, पाले, भाडा यो त परिहाल्यो। अब त्यहाँ इन्टरनेट पनि चाहियो सर भन्लान् वेयर हाउसमा बस्ने कर्मचारीले, अनि इन्टरनेटको अब मासिक रूपमा हैन। अब हामीले चाहिँ त्यहाँ बुझाउनु पर्यो तोकिएको रकम। अब त्यो चाहिँ हाम्रो सबै होल्डिङ कस्ट हो। अब के इम्पोर्टेन्स के छ त, अब हामी एकचोटि जाउँ। यो इन्भेन्ट्रीको इम्पोर्टेन्स यहाँ दिएको छ, टु प्रोभाइड एन्ड मेन्टेन गुड कस्टमर सर्भिस। अब यो त भइहाल्यो, मैले भन्नै पर्दैन। कुनै पनि कस्टमरको यो गुड सर्भिसेज हामीले यहाँ मेन्टेन गर्न सक्छौँ। यो सर्भिस एकदम राम्रो हुने भनेको हाम्रो के हो त भन्दाखेरि यदि हामीले राम्रो किसिमले इन्भेन्ट्री गर्न सक्यौँ भने सर्भिस पनि राम्रो दिन सकिन्छ, टाइममा सबै कुराहरू गर्न सकियो। टु इनेबल अर्गनाइजेसन स्मुथ फ्लो अफ गुड्स इन द प्रोडक्सन प्रोसेस। प्रोडक्सन प्रोसेस स्मुथ हुनको लागि कन्टिन्युअसली त्यसले उत्पादन गर्नका लागि के हुनुपर्छ त भन्दाखेरि हाम्रो यो इन्भेन्ट्री राम्रो हुनु पर्यो। र मेटेरियलै छैन, कहाँ स्मुथली हाम्रो प्रोडक्सन गर्न सकिन्छ त, सकिँदैन। केमिकलै छैन, स्मुथली गर्न सकिन्छ। इक्विपमेन्ट छैन, पाटपुर्जा भाँचियो, फेर्नु पर्यो। बजारमा खोज्दै जाँदाखेरि त समय लाग्छ, त्यो सबै समयमा उपलब्ध हुन्छ भन्ने पनि छैन। त त्यस्तो बारम्बार बिग्रिराख्ने भाँचिराख्ने पाटपुर्जालाई त स्टकमा राख्नु पर्यो नि। हो त्यसले गर्दाखेरि यो हाम्रो उत्पादनलाई एकदम स्मुथ गराउनको लागि पनि इन्भेन्ट्रीको धेरै ठुलो रोल हुन्छ। अब टु प्रोभाइड प्रोटेक्सन अगेन्स्ट अनसर्टेनिटी अफ डिमान्ड एन्ड सप्लाई। र अब यो डिमान्ड कुन बेला बढ्छ भन्ने कुरो थाहा हुँदैन। हो त्यस्तो अवस्थामा सङ्कट, अहिले जस्तो कोरोना सङ्कट छ, अहिले र मेटेरियल पाउन गाह्रो छ, कामदारै पनि हाम्रो चाहिँ म्यानुफ्याक्चर पोइन्टमा पुग्न सक्दैन, अब एकदम गाह्रो छ नि। हो यस्तोको लागि हामीले पहिला नै यदि स्टक इन्भेन्ट्री गर्न सक्यौँ भने अनि लामो समयसम्म हामीले
त्यो डिमान्डलाई सप्लाईलाई असर नपुग्ने गरी मेन्टेन गर्न सक्छौँ, नभए त गर्न सकिँदैन। अब टु पर्फर्म भेरियस प्रोडक्सन अपरेसन इकोनोमिकल्ली एन्ड इन्डिपेन्डेन्टली। अब हामीले जति पनि कामहरू गर्छौँ त्यो कामलाई अरूमा भर नपर्ने गरी आफैले जब आवश्यक पर्यो हार गुहार त्यो कहाँ छ कि ल्याउ दिनुहोस् त मलाई, म कहाँ यस्तो बिग्रियो भनेर त्यही आफ्नै प्रतिस्पर्धीसँग आफ्नो जस्तै म्यानुफ्याक्चर कम्पनीसँग फोन गएर माग्दै हिँड्ने काम त राम्रो होइन हो। त्यसैले अरूमा हामी भर पर्नुहुन्न। हामीले इन्भेन्ट्री आफैले गरेर राखेका छौँ भने अरूसँग हार गुहार गर्नै पर्दैन। अप्ठ्यारो अवस्थामा हेर गर्नु पर्दैन। अनि के हुन्छ हाम्रो ओभरअल कस्ट पनि त्यसले घटाउँछ। इकोनोमिकल्ली हामीले चाहिँ इकोनोमाइज गरेर हाम्रो चाहिँ प्रोडक्सन अपरेसन सिस्टमलाई अगाडि बढाउन सक्छौँ। अनि टु इन्स्योर अ रिजनेबल युटिलाइजेसन अफ इक्विपमेन्ट एन्ड लेबर। अब हेर यो सबैभन्दा महत्त्वपूर्ण। हामीले चाहिँ एउटा के हो त भन्दाखेरि फुल युटिलाइजेसन भने धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हामीले लेबरलाई काम दिन सकेनौँ, उनीहरूले पुरा समय काममा चाहिँ आफूलाई संलग्न राख्दैनन् भन्यो भने त्यो त राम्रो होइन। र मेटेरियल सिद्धिया छ भन्यो अनि मोबाइल चलाएर बस्ने, र मेटेरियल सिद्धिया छ भन्यो घाम तापेर बस्ने भयो भने त राम्रो भएन नि त। हामीसँग भएका जति पनि स्रोत साधन छन् त्यो स्रोत साधनलाई फुल्ली युटिलाइज हुने गरी होइन काम गर्न इन्भेन्ट्रीले धेरै ठुलो मद्दत गर्छ है। अब यो हामीले एउटा कुरा यहाँ बुझ्नु पर्यो। अब अर्को चाहिँ के छ भने टु टेक एडभान्टेज अफ इकोनोमिक पर्चेज अर्डर। अब हाम्रो यो इकोनोमिक पर्चेज अर्डर भनेर चाहिँ के छ त भन्दा कुनै पनि सामानलाई सस्तोमा हामी खरिद गर्नका लागि यो इन्भेन्ट्रीले धेरै ठुलो मद्दत गर्छ। इन्भेन्ट्रीको इन्फर्मेसनले अब यो समयमा सामान खरिद गर्ने, यो समयमा सामान खरिद गर्दा सस्तो पाइन्छ, यो समय भित्र हामीलाई आवश्यक पर्ने सबै सामान हामीले एकदम राम्रो क्वालिटीको प्राप्त गर्न सक्छौँ भनेपछि समयमा डिसिजन लिनका लागि यसले मद्दत गर्ने भयो, जसले गर्दा सस्तो हामीले सामान खरिद गर्न सक्ने भयौँ। सस्तो सामान खरिद गर्यो भने त्यसले प्रोडक्सन कस्ट घटाउँछ है। अब यो अब हाम्रो चाहिँ के छ भने यो एउटा कुरा हामीले कस्ट द्याट इन्करेज ह्याभिङ लार्ज इन्भेन्ट्री। यो कस्टले हामीलाई धेरै इन्भेन्ट्री गर्न इन्करेज गर्छ अरे। अब कसरी इन्करेज गर्न यसले चाहिँ हामीलाई इन्करेज गर्दो रहेछ त भन्दा एउटा कस्टमर सर्भिस हामीले कुनै पनि कस्टमरलाई दिने सर्भिस टाइममा दिनु पर्यो, छिटो छरितोसँग दिनु पर्यो। उसले माग गरेको बेला हामीले त्यो सर्भिस उपलब्ध गराउन सक्नु पर्यो, त्यो प्रोडक्ट ऊ कहाँ पुर्याउन सक्नु पर्यो र कुनै सर्टेज त्यहाँ गर्नु भएन। कस्टमर चाहिँ खुसी भयो हाम्रो सर्भिसबाट भने हाम्रो प्रोडक्ट जहिले पनि उसले रुचाइरहेको छ। अब होइन भन्यो भने हाम्रो प्रोडक्टबाट ऊ अर्को प्रोडक्टमा उसले हाम फाल्छ अनि अर्को प्रोडक्ट चाहिँ उसले रुचाउन थाल्छ, हाम्रो प्रोडक्टलाई बिर्सिन्छ। यो सामानै बजारमा पाइँदैन, यस्तो सामानको चाहिँ भर परेर हुन्छ भन्छ। के कुराले इन्भेन्ट्री गर्नुको लागि इन्भेन्ट्री कस्ट बढाउनका लागि मद्दत गर्छ त भन्दा एउटा कस्टमर सर्भिसले गर्छ। हामीले कस्टमर सर्भिसलाई राम्रो बनाउनका लागि हामीले इन्भेन्ट्री कस्ट अब स्वीकार्नै पर्छ। अर्को ब्याक अर्डर हेर। यो ब्याक अर्डर भने के हो त भन्ने कुरा हामीले चाहिँ यो मैले एकचोटि अर्डर गरेँ,
अर्डर गर्दाखेरि अब सामान चाहिँ आइपुगेन, फेरि अर्कोचोटि फेरि फोन गरेँ, अब अर्डर गरेँ, मेल गरेँ अथवा अरू कुरा गरेँ। अर्डर त विभिन्न किसिमले गर्न सकिन्छ हैन, त यसले पनि कस्ट बढाएको हुन्छ। तर हामीले चाहिँ कस्ट बढाउँछ भने ब्याक अर्डरै गर्न बेसी दिने अथवा ब्याक अर्डरै म गर्दिनँ भन्ने मैले फोन गरेकै सुनि। किन फेरि बारम्बार त्यो फोन गरिराख्नु पर्यो, बेकार फोनमा पैसा किन खर्च गर्नु पर्यो हैन। यस्तो किसिमको धारणा राखेर हुँदैन कि हामीले चाहिँ कुनै पनि अर्डर भइसकेपछि फेरि त्यसलाई सम्झाउन है, त्यसलाई ल है यो पठाउनु पर्छ नि भनेर उसलाई भनिराख्यो भने उसले ताकेता भन्छ नि त्यसलाई, हो ताकेता गर्नु, ब्याक अर्डर ताकेता गरिराख्यो भने पो अनि हाम्रो सामान आउँछ। त नभए उसले त हामी कहाँमा त सप्लाई गरे आउँदैन, अरू कहाँ पनि सप्लाई गरे आउँछ। जसले ताकेता गर्यो ऊ कहाँ पठाइदिन्छ, त्यो हो के। त्यसैले हामीले ताकेता गरिराख्नुपर्छ। अब बैङ्कमा तिम्रो किस्ता तिर्नुपर्ने छ, इएमआई तिर्नुपर्ने छ, मतलबै गर्दैन, बैङ्कले फोनै गर्दैन भने मान्छेको जात त हो। उसले चाहिँ पैसा भए पनि त्यो आफ्नो बुझाउनु पर्ने किस्ताको रकम बुझाउँदैन। जब बैङ्कले त्यो लिलाम गरिदिउँ अहिलेसम्म नबुझाएको, यहाँ यति गते गइसक्यो, 1 गते बुझाउनु पर्ने हैन, 8-9 गते भइसक्यो, यहाँ जरिमाना यति लागेको छ भने तर्सायो भने अनि उसले खोजेर आफूसँग भयो भने तुरुन्तै गरिदिइहाल्छ, नभए खोजेर पनि गरिदिन्छ। त्यो हो नि त ताकेता गर्ने, त्यो ब्याक अर्डर। अब सेटअप अवर अर्डरिङ कस्ट। अब हाम्रो चाहिँ सेटअप कस्ट भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि सामान अर्डर गर्नका लागि जुन कस्ट लाग्छ त्यसलाई अर्डरिङ कस्ट भन्छ। त अब हामीले मेलबाट अर्डर गर्न सक्छौँ, फोनबाट अर्डर गर्न सक्छौँ, रजिस्ट्री चिठी पठाएर चिठीको आधारमा अर्डर गर्न सकिन्छ, सिधै भेटेर यसको नजिकै छ नि फेरि यो कहाँ गइराख्नु पर्यो भनेर ऊ कहाँ गएर मोटरसाइकलको तेल खर्चदेखि लिएर सबै खर्च हुन्छ नि, हो यो सबै अर्डर गर्न लाग्ने कस्ट है। अर्डर गर्न लाग्ने कस्टलाई अर्डरिङ कस्ट अथवा सेटअप कस्ट भन्छ। अनि अब डाइरेक्ट मेटेरियल एन्ड लेबर कस्ट। अब यो त हामीलाई थाहा छँदैछ, मेटेरियल किन्दाखेरि लाग्ने कस्ट र लेबरको कस्ट। अब हामीले के भन्छ के अरे त्यसलाई लोड अनलोड भन्छ नि, लोड अनलोड गर्न पनि खर्च लाग्छ। अर्डर गर्यो, सामान आयो, सामान आइसकेपछि अब त्यसलाई चाहिँ गोदाममा लैजानु पर्यो। गोदाममा 2 तला माथि त त्यो ट्रक जाँदैन, त्यो ट्रकबाट सामानलाई बोकेरै लानु पर्यो। बोकेर लागेपछि 1 बोराको यति है, 1 कार्टुनको यति भनेर तोकिया हुन्छ। अनि लेबरहरूले फटाफट फटाफट लिएर गोदाममा चाङ लगाएर राख्छन्। अब त्यो चाहिँ हाम्रो डाइरेक्ट मेटेरियल एन्ड लेबर कस्ट। अब डिप्रिसिएसन कस्ट। अब यो त हामीलाई थाहा भएकै कुरा हो। निश्चित समय हामीले प्रयोग गरिसकेपछि प्रयोग गर्दै जाँदा त्यसको भ्यालु घट्दै जान्छ, भ्यालु बढ्ने होइन घट्ने हो। हामीले घर बनायौँ, नयाँ घर भनौँ न होइन, 1 करोड लाग्यो हाम्रो भन्यो भने अब आज तयार भएको घर अब चाहिँ समय जति बित्दै जान्छ त्यसको भ्यालु घट्दै जान्छ होइन। अब 10 वर्ष 15 वर्ष पछाडि त त्यसको भ्यालु 0 हुन्छ। अब त्यसैले डिप्रिसिएसन अब भनौँ न अब उमेर अनुसार घट्दै जाने, जस्तो कम्प्युटरदेखि लिएर सबैको डिप्रिसिएसन हुन्छ। ल यो कुराहरू हामीले बुझ्नु पर्यो। हाम्रो चाहिँ यी कस्टहरूले हामीलाई इन्भेन्ट्री यी कस्टहरू बियर गर्नु परे पनि, यी कस्टहरू बिहोर्नु परे पनि हामीले इन्भेन्ट्री गर्छौँ। अब के कुराले हामीलाई चाहिँ
इन्भेन्ट्री कम गर्नको लागि इन्करेज गर्छ त भन्दा होल्डिङ और क्यारिङ कस्ट। अब हामीले चाहिँ होल्डिङ और क्यारिङ कस्टले हामीलाई के गर्छ भन्दा कमभन्दा कम इन्भेन्ट्री गरौँ जस्तो लाग्छ। कस्टमर सर्भिसलाई हेऱ्यो भने मैले त बढी गर्नुपर्छ है इन्भेन्ट्री भन्ने हुन्छ। तर यो होल्डिङ कस्ट र क्यारिङ कस्ट यहाँ पाले पिउन गोदामको भाडा यो धेरै तिर्नुपर्ने भयो भनेलाई यत्रो खर्च भए यो त घटाउनु पर्छ इन्भेन्ट्री मैले धेरै गर्नु हुँदैन भन्ने लाग्छ। अब स्टोरेज कस्ट त स्टोरेज कस्टमा हाम्रो के हुन्छ त भन्दा एउटा त पुँजी त्यहाँ त्यत्तिकै आइडल भयो हेर त्यसलाई परिचालन गर्न सकिएन। अब त्यहाँ करोडौँको सामान हुन्छ त्यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। त्यो भने धेरै ठुलो लस हो नि। हाम्रो बैंकमा इन्ट्रेस्ट तिर्नु पर्या हुन्छ किनभने सबैले बैंकको लोन लिएर गर्ने त हो काम। आफ्नो क्यासले त कसैले पनि गरेकै हुँदैन। क्यापिटल भनेकै हाम्रो चाहिँ जोड्ने क्यापिटलको इन्ट्रेस्ट भन्छौँ नि हामीले हो क्यापिटलमा हुने इन्ट्रेस्ट खर्च हो। गोदाममा 2 करोडको सामान छ 2 महिनासम्म गोदाममा राख्नु पर्यो भन्यो भने तिम्रो के भयो त भन्दा 2 महिनाको इन्ट्रेस्ट त त्यहाँ गयो हो। त्यसले गर्दा हामीलाई के गर्छ भने ओहो यो इन्भेन्ट्री कम भन्दा कम गर्नुपर्छ है भन्ने हुन्छ के। पाले पिउनको त्यत्रो खर्च गर्नु पर्यो हरेक कुराहरू गर्दा गोदामको भाडा तिर्दा पानी बत्ती बिजुली हैन आतिको पैसा तिर्दा त्यसले डिस्करेज गर्छ हामीलाई इन्भेन्ट्री बढाउन डिस्करेज गर्छ। अब डिटोरिएसन अब्सोलेन्सेज एन्ड पिल्फेरेज अब यी कुराहरू मैले भनिसकेको छु। अब डिटोरिएसन हुन्छ अब हाम्रो चाहिँ त्यसको क्वालिटीदेखि हरेक कुराहरू घट्दै जान्छ त्यसको भ्यालु घट्दै जान्छ। गोदाममा राख्नु पर्यो भने त्यो एउटा भयो। अनि अब्सोलेन्सेज भने अब त्यो आउटडेटेड हुनसक्छ त्यत्तिकै मिल्काउनु पर्ने फ्याँक्नु पर्ने हुनसक्छ। अनि त्यसपछि पिल्फेरेज भने अब चोरी लिकेज होइन त्यहाँ यताउता सुचुन्द्राले मुसाले त्यसलाई चाहिँ गर्न सक्छ। अनि आगलागी होला आगलागी पनि पिल्फेरेज भित्र पर्छ। अब यिनीहरू त्यस्ता किसिमका कुराहरू हुन सक्छन्। त्यसले के गर्छ भने हामीले इन्भेन्ट्री घटाउनु पर्छ भन्ने गर्छ। ल आज अब टाइम अफ। अब इन्डिपेन्डेन्ट डिमान्ड डिपेन्डेन्ट डिमान्ड भन्ने अब भोलि पढौँला है त। आजलाई यति गरौँ ल। बाई बाई। हुन्छ सर। बाई बाई सर। बाई बाई सर। Thanks for watching.